अब अलिक कति कन्डिसनहरूलाई अझै पनि भित्रबाट अलिक दुःख लागेको छ, तर त्यो सुरक्षामा हामी दिनु पर्ने त्यो लेभललाई एउटालाई चिरे त्यो लेभल एउटालाई चिरेर थपिङ गरिसकेको छ। र थपिङमा उनीहरू त डेफिनेटली अब तपाईँको यत्रो आक्सिल गर्दैछन् एकदमै पिला साथी र मलाई आशा छ अब यहाँ सबैको नाम बोलेको केही यस्ता प्रतिभाहरू छन् जसको एउटा एकदमै राम्रो अब यो विधायक के उद्देश्य भनेको पनि त्यही हो काप्छा भण्डारामा राखेको सबैका प्रतिभाहरूलाई अब ती स्वरहरू ती आवाजहरू ती प्रतिभाहरू कहाँ कुन चाहिँ अब कुरामा चाहिँ खुकेर बसेको थियो तर यहाँ आएर अलिअलि एउटा विधायकको एउटा बिग मञ्चमा जुन तरिकाले चाहिँ प्रस्फुटित भएर पाएको छ र हामीले उहाँलाई नजिकबाट निहाल्न पाएको छौँ, हरेक दिन चाहिँ उहाँहरूलाई सुन्न पाएको छौँ र चास्न पाएको छौँ र अब एउटा चाहिँ हाम्रो एउटा चाहिँ उहाँहरूप्रति एउटा चाहिँ सोच हामीले बनाउन पाएको छौँ कि उहाँहरू कस्तो हुनुहुन्छ, कति अगाडि जान सक्नुहुन्छ, के सम्भावना भइरहेका छन् अनि हामी के सपोर्ट गर्न सक्छौँ भन्ने कुराहरू एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा चाहिँ मञ्च बनेको छ। र सबै कुरा हो त्यसलाई खोजी यहाँ चाहनु भएको थियो अनुसारले त्यो आएका छन् दामबारी होइन यसपालि पनि धेरै राम्रो राम्रो प्रतिभाहरू देखिएको छ। अब त्यही त अब जित्ने त एकजना हो जित्ने सक्दैन तर अब धेरै प्रतिभाहरू त्यो एउटा रियलिटी सो भएको कारणले गर्दाखेरि हरेक कस्तो खालको के अरे पर्फर्मेन्स रहन्छ है पर्फर्मेन्समा डिपेन्ड गर्ने कुरा पनि हो। तर हाम्रो नजरमा अब यत्रो धेरैजनाबाट हामीले चाहिँ सेलेक्ट गर्दै गर्दै अब उहाँहरूको प्रतिभालाई निखार्दै निखार्दै जाँच्दै जाँदै जसलाई दसजना नौजना आज नजर नौजनासम्म आइपुग्दाखेरि पक्कै पनि उहाँहरू एकदमै उत्कृष्टहरू हुनुहुन्छ, सबैजना उत्कृष्ट हुनुहुन्छ। तर अब यो एउटा रियलिटी बेसको सो भएको कारणले गर्दाखेरि अब को कतिखेर रहन्छ रहँदैन भन्ने कुराको त्यति ग्यारेन्टी चाहिँ हुँदैन। तर हाम्रो यति हो कि हाम्रो पावरले भ्याएसम्म हामीले राम्रो प्रतिभाहरू छ, उहाँहरूमध्ये पनि केही प्रतिभाहरू अझै अझै राम्रो प्रतिभाहरू छ हुनुहुन्छ, उहाँहरूलाई बचाउन चाहिँ हामी कोसिस गर्नुहोस्।